His Excellency लाई अनुरोध गर्दछु महामहिमको साथमा हाम्रो पत्रको अनावरण हुने कार्यक्रम भएको छ। विनय मोहन पाठक to take a seat as a chief guest. Please open the curtain. Please give them a huge round of applause. Thank you. This is the day we are waiting from last many years. Let's we hope our dream is come true. आसन ग्रहणको लागि अनुरोध गरे सम्पूर्ण अतिथिगण यहाँ मैले सबैको नाउँ लिन सकिरहेको छु, क्षमा प्रार्थी छु। मेरा साथीहरूलाई पनि मैले अनुरोध गरेँ। रमिका बज्राचार्य, आदरणीय चिरूबाबू महार्जन, द मेयर ऑफ ललितपुर जी, उदिराज बज्राचार्य जी, उप प्रमुख, देवी और सज्जनों, सर्वप्रथम तो मैं अपने बिहाफ पे, भारतीय दूतावास के बिहाफ पे मेयर साहब का और आप सबका धन्यवाद करना चाहता हूं कि आपने आज इस शिलान्यास प्रोग्राम पर जो मेरे दूतावास का और मेरे देश का जो स्वागत किया, उसके लिए बहुत बहुत धन्यवाद। सिद्धिराज बज्राचार्य जी और बुद्धिराज बज्राचार्य का जो ज्ञान मिला इस शहर के बारे में, इस भवन के बारे में, कुमारी प्रथा के बारे में, 4 युगों में 4 स्तूपों के स्थापना के बारे में, उसके लिए भी बहुत बहुत धन्यवाद। मेरे को जो कहना था लगभग उसका 99% वक्तागण पहले ही कह चुके हैं, तो मेरे पास कुछ ज़्यादा तो कहने के लिए नहीं है। मैं सिर्फ इतना ही कहूँगा कि जहाँ तक नेपाल की सांस्कृतिक धरोहर, सांस्कृतिक संपदा, उसके संरक्षण का प्रश्न है, ख़ास तौर पे वह संस्कृति या उस संस्कृति का भाग जो कि भूकंप से ग्रसित हुआ था, भूकंप से डैमेज हुआ था, उसके संरक्षण तथा उसकी सुरक्षा में भारत की संस्थाएं, भारत की सरकार, भारत के लोग उसके लिए जो भी करना पड़ेगा उसके लिए हमेशा से तैयार हैं, तैयार रहे हैं और आगे भी तैयार रहेंगे। जहाँ तक आज के शिलान्यास कार्यक्रम का संबंध है, यस कुमारी निवास को शिलान्यास कार्यक्रम में उपस्थित सबों मेरो ढेरों ढेरों नमस्कार। कुमारी एक जीवित देवी हुन् जसको नेवारी परंपरा अनुसार पूजा अर्चना गरिन्छ, साथै काठमाडौँ उपत्यकामा जसको धेरै महत्व छ। आज यस कुमारी निवास को भूमि पूजा गर्ने पाउँदा मलाई एकदम खुशी, साथै गर्व,
साथै सम्मान लागेको छ। विगतमा पनि यस पाटन क्षेत्रमा भारत सरकारको आर्थिक सहयोगमा 16वटा सांस्कृतिक सम्पदाहरूको पुनर्स्थापना र संरक्षण भस्केको छ। भूकम्पपछिको पुनर्निर्माणमा भारत सरकारले नेपालको 8वटा जिल्लामा 28वटा सम्पदाहरूको पुनर्स्थापना गर्ने प्रतिबद्धता गरेको छ, जसमा यो कुमारी घर पाटनमा निर्माण हुन गरेको पहली सम्पदा हो। अरू 6वटा सम्पदाहरू पनि छिट्टै पुनर्निर्माण हुने क्रममा छ। पहिलो सम्पदा पुनर्स्थापनाको लागि हामीले गत फेब्रुअरी 28 तारिकमा सेतो मच्छिन्द्रनाथ मन्दिरको भूमि पूजा गरिसकेको छु। यस कुमारी निवास पुनर्निर्माणमा इन्टेक जस्तो प्रख्यात परामर्शदाता रहेको छ, जसले प्राविधिक सहयोग प्रदान गरेको छ। साथै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत CLPIU बिल्डिङले यसको कार्यान्वयन गर्दछ। यस कुमारी निवास पुनर्निर्माणमा सबैभन्दा महत्त्वपूर्ण भूमिकाको रत्नाकर महाविहार संरक्षण समिति को हुन्छ। मैं पहले भी आदरणीय बुद्धिराज बज्जा जी का धन्यवाद कर चुका हूँ, फिर भी हामीलाई श्री बुद्धिराज भट्टाचार्य जस्तो सक्रिय अनि उत्साही व्यक्तित्व को सहभागिता र मार्गदर्शन चाहन्छु। जैसे कि मास्टर्स ऑफ सेरेमनी ने कहा 85 वर्ष के हैं मगर 18 वर्ष की तरह काम करते हैं। जो 85 वर्ष का उम्र में पनि संपदा संरक्षण में निरंतर लागे रहनु भएको छ। त्यसले सबै सदस्यहरूमा सहयोग गर्नेलाई मेरो हार्दिक अनुरोध छ। यो अवसरले दुई देश बीचको ऐतिहासिक सम्बन्धलाई बलियो बनाउन अर्को मौका दिएको छ। मैं फेरि पनि भारतीय राजदूतावास तथा भारतीय जनताहरूको तर्फबाट यहाँ उपस्थित सबैलाई साथी सम्पूर्ण नेपाली जनतालाई बधाई दिन्छु। धन्यवाद अनि नमस्कार। धेरै पुरानो भइसकेको आयुले गर्दा पनि यो यसको चाहिँ आयु भएछ र पहिला यो निर्माण भएको चाहिँ ढुङ्गा र इँटाको माटोको जोडाइमा इँटाबाट निर्माण गरिएको र खास गरी यसमा काठका कुदिएका वस्तुहरू वास्तुकलाहरू यसमा धेरै पर्याप्त मात्रामा छ। यसको छानाहरू चाहिँ यो भवनको कुमारी छ भवनको छानाहरू चाहिँ तेलिया इँटा या टेराकोटा टाइल भन्छ जसलाई, माटोको टाइल, त्योबाट निर्माण भएको। तर 2072 साल वैशाख 12 गतेको भूकम्पबाट यो के भयो भने यो भवन पनि क्षतिग्रस्त भयो। यस भवनको गाह्रोहरू चाहिँ चिरा परेको, तेर्सो ठाडो र चिरा परेको र यो भवन त्यसपछि चाहिँ प्रयोग हुन लायक रहेन। यो भवन जोखिमयुक्त भयो र त्यसलाई चाहिँ नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट यसलाई चाहिँ यो भवनलाई बनाउने निश्चित गर्यो र नेपाल सरकारबाट डाटा संकलन गरेपछि भारत सरकारले चाहिँ 28वटा देशभरिका 28वटा सम्पदा, धेरै सम्पदाहरूमध्ये 28वटा सम्पदालाई निर्माण गर्ने प्रतिबद्धता भएअनुसार समझदारी पत्रमा चाहिँ हस्ताक्षर भयो र त्यसमध्ये 28 मध्येको एउटा कुमारी घर पनि एक हो र यो करिब यसको चाहिँ 5 करोड 19 लाखको यसको चाहिँ लागत अनुमान थियो। पछि चाहिँ यो ठेक्कापट्टा गर्दाखेरि गोलपत्र गर्दाखेरि विभिन्न निर्माण व्यवसायले यसमा प्रतिस्पर्धाखेरि 13.5% जति घटियो। न्यू टेक्निकल प्रोग्राम जेबीले यसलाई चाहिँ 4 करोड 55 लाख 94,985 रुपियाँ 32 पैसामा भ्याट ब्याकमा यो स्वीकार गरेको छ। अब यो भवनलाई हामीले चाहिँ के गर्छौँ भने यो अब निर्माण व्यवसायबाट यसमा डिजाइन र एस्टिमेट DPR तयार गरिएको छ। त्यो भारतीय परामर्शदाता इन्टाइटेड छ। यो भवनलाई हामी के गर्छौँ भने यो भवनको पहिलेकै स्वरूपमा मौलिक स्वरूपमा कुनै परिवर्तन नगर्ने गरी जहाँ मर्मत गर्नुपर्ने सम्भार गर्नुपर्ने प्रबलीकरण गर्छौँ। विभिन्न किसिमको प्रबलीकरणको आफ्नै रेट्रोफिटिङको ज्याकेटिङ गर्नेदेखि लिएर, तर यसमा हामी चाहिँ सिमेन्टको र डन्डीको प्रयोग गर्दैनौँ। त्यो भवनलाई चाहिँ पुरा त्यो गराउने, मजबुत बनाउने पुरानो स्वरूपमा, मौलिक स्वरूपमा र अझ त्यसलाई आधुनिक रूपमा अब सेवा सुविधाहरू युक्त बनाउने
त्यो भवनभित्र प्रकाशको व्यवस्था गराउने। अब काठका कुराहरू धेरै कुराहरू जुन ब्यान्डहरू छ काठका ब्यान्डहरू राखेर भूकम्प प्रतिरोधी घर बनाउने र यो भवन चाहिँ पहिलेभन्दा राम्रो उपयोग हुन लायक होस् भने त्यो हाम्रो मेन धारणा। यो निर्माणले करिब 1.5 वर्षलाई निर्माण अवधि तोकिएको छ र त्यसै गरी जीवित कुमारी देवी हुनुहुन्छ नि देवी कुमारी हुनुहुन्छ उहाँलाई चाहिँ बस्नको लागि त्यो कोठा पनि अभाव भयो। त्यो कोठा पूजाआजाको लागि अनुष्ठानको लागि राखिएको र उहाँलाई नै मात्रै बस्नको लागि यहाँ कुनै दाताले जग्गा प्रदान गर्नुभएको छ जसमा आज भारतीय महामहिम राजदूत र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूबाट संयुक्त रूपमा यो कुमारी निवासको नयाँ निर्माणको लागि भूमि पूजन शिलान्यास पनि भएको छ। यो भवन पनि के हुन्छ भने यो पनि 3 तल्ले भवन हुन्छ र त्यसमा देवी कुमारीजीलाई बस्नलाई हामीले चाहिँ सबै सुविधाहरू उहाँको बस्ने कोठादेखि लिएर टोयलेट बाथरुमदेखि लिएर शयन कक्षदेखि लिएर पूजाआजाको लिएर ध्यान कक्षदेखि लिएर सबै कुराहरू त्यसमा हुन्छ। त्यसमा उहाँहरूको भेटघाट गर्नेदेखि लिएर यो 3 तल्ले भवन तपाईले नक्सामा हेरिराख्नु भएको छ त्यो नक्सा अनुसार यो भवन तयार हुन्छ। यो दुईटा वस्तुहरू यो पुरानो भवनको संरक्षण र नयाँ एउटा भवन निर्माण गरी यो भवन तयार हुन्छ र यसको मेन काम चाहिँ हामी राष्ट्रिय पुनर्निर्माण अधिकरण अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन निकाय भवन जो बर्मलमा कार्यालय छ त्यो कार्यालयले चाहिँ यसको चाहिँ त्यहाँबाट ठेकापट्टा भएको त्यसले हामी ओभरअल सम्पूर्ण जिम्मेवारी हाम्रो तर यसको रेखदेख प्राविधिक निर्माण काम गराउने जिम्मा क्वालिटी मेन्टेन गराउने जिम्मा सबै हामीले भारतीय परामर्शदाता इन्ट्याजलाई हामी जिम्मा दिएका छौँ र यसमा स्थानीयवासीहरूको हामी यो निर्माण काममा गुणस्तर पालन गराउनको लागि र समयमा पालन गराउनको लागि उहाँहरूलाई पनि सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। ललितपुर महानगरपालिकाबाट भए गरेका सम्पदा संरक्षण सम्बन्धी कार्य यो भएको कारणले सम्पदा क्षेत्रमा ललितपुर महानगरपालिकाबाट भए गरेको सानो अंश मात्रै म यहाँ प्रस्तुत गर्न चाहन्छु र यो भनिरहँदाखेरि हामीले ललितपुर महानगरपालिकामा हामी विजय भएर आइसकेपछि हामीले धेरै नै मतलब यस्तो सम्पदा संरक्षणका कामहरू गरेका छौँ। त्यो मध्ये हामी भन्छौँ ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेज मूर्त र अमूर्त सम्पदाहरू पनि हामीले चाहिँ यी क्षेत्रहरूमा हामीले काम गर्दै आइरहेका छौँ। मूर्त सम्पदाको सन्दर्भमा कुरा गर्दाखेरि हामीले यहाँ जति पनि सम्पदाहरू अहिले बनेका छन् बनाइरहेका छौँ यो सबै नै क्वालिटीको छ। क्वालिटी जब हैज बिन डन इन पाटन यो चाहिँ म घमण्डका साथै भन्न चाहन्छु। अनि त्यस्तै हामीले चाहिँ अमूर्त सम्पदाको क्षेत्रमा पनि हामीले धेरैवटा जात्रा पर्व यो नाच गान आदि इत्यादिको पनि हामीले चाहिँ रिइन्स्टेट गरेका छौँ र यी कुराहरूमा पनि हामीले काम गर्दै आइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो भनिरहँदाखेरि हामीले अमूर्त सम्पदाको सन्दर्भमा यहाँ चाहिँ हामीले पायो जात्रा फेरि शुभारम्भ गर्न सक्यौँ। जुन पायो जात्रा विगत 23-24 वर्षदेखि चाहिँ रोकिएको थियो त्यो पुनः सञ्चालन भयो। यति मात्र होइन कि हामीले मूर्त सम्पदाको सन्दर्भमा हामी ललितपुर महानगरपालिकाको मेयर भएर हामी जितेर जनप्रतिनिधिको हैसियतमा जितेर आइसकेपछि लगभग आजभन्दा 32-33 महिना अगाडि हामीले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूलाई चाहिँ म र मेरो उपमेयर गीता सत्याल हामी दुईजनाले गएर भेट्यौँ। उहाँलाई भेटेर हामीले एउटै कुराको मात्रै हामीले निवेदन गऱ्यौँ अनुरोध गऱ्यौँ त्यो भनेको चाहिँ सम्पदा क्षेत्र निर्माण गर्दाखेरि चाहिँ उपभोक्ता समितिबाट गर्न पाऊँ। यो चाहिँ ठ्याक्का पत्ता गर्दाखेरि त्यसको क्वालिटी मेन्टेन हुँदैन भनेर हामीले माग गऱ्यौँ र त्यो माग गरेकोमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा सुन्नुभयो र आजभन्दा लगभग 14-15 महिना अगाडि नेपाल सरकारले सम्पदा क्षेत्रलाई चाहिँ टेन्डर गर्नु नपर्ने गरिकन 2072 सालको भूकम्पबाट बिग्रिएका सम्पदा क्षेत्रहरू पुनर्निर्माण गर्नको निमित्त उपभोक्ता समितिको तर्फबाट 10 करोड रुपियाँसम्मको चाहिँ बनाउन सकिने छ भनेर एउटा ऐन निकालिदियो। यो चाहिँ निकै सकारात्मक कुरा हो। तसर्थ अस्ति आजभन्दा लगभग 3 हप्ता जति अगाडि मैले सम्माननीय प्रधानमन्त्रीलाई फेरि भेट्न गएको थिएँ कि हाम्रो वाङमय शताब्दी पुरुष सत्यमोहन जोशीजीको लाग्तीका प्रकाशनको निमित्त त्यो बेला मैले भेट्न साथै मैले उहाँलाई चाहिँ तपाईलाई ललितपुर महानगरपालिकाको तर्फबाट सम्पूर्ण ललितपुर नगरका जनताको तर्फबाट र मेरो स्वयं तर्फबाट तपाईलाई चाहिँ मुडी धन्यवाद। तपाईले चाहिँ यो सम्पदा क्षेत्रमा 10 करोड रुपियाँसम्मको काम चाहिँ उपभोक्ता समितिले गर्न सकिने छ भनेर जुन ऐन निकालिदिनु भयो त्यसको निमित्त तपाईलाई धेरै धन्यवाद भनेर मैले उहाँलाई चाहिँ धन्यवाद व्यक्त गरेर आएँ। यो चाहिँ हालसालीको कुरा हो। तसर्थ अब म एउटा विनम्र अनुरोध यहाँ हाम्रो हिज एक्सलेन्सी द इन्डियन एम्बेसडरलाई म भन्न चाहन्छु कि
हाम्रो यहाँ चाहिँ जति पनि अहिले भारतीय सहयोगबाट यो जति पनि कामहरू हुन गइरहेको छ सम्पदा क्षेत्रमा, यी क्षेत्रमा पनि सम्भवतः अब यो त रत्नाकर महाविहारको यो कुमारी सिंहको अहिले टेन्डर सिद्धिएर ग्राउन्ड ब्रेकिङ सेरेमनी पनि भइसकेको अवस्थामा त भन्न मिलेन। तर अब उपरान्तको यस्तो किसिमको टेन्डर गर्न बाँकी काम कुराहरूमा चाहिँ सकेसम्म एज फार एज प्र्याक्टिकली पोसिबल द वर्क्स आर टु बी डन बाई द लोकल कन्ज्युमर कमिटी भनेर म चाहिँ उहाँलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। यो हुँदाखेरि यहाँ चाहिँ एकदमै क्वालिटी मेन्टेन हुन्छ। क्वालिटी भनेको चाहिँ एक किसिमले जति राम्रो अहिलेको सुरुको अवस्थामा हामीले क्वालिटी जति मेन्टेन गर्छौँ त्यसको रिजल्ट भनेको 10 टाइम्स राम्रो हुन्छ भन्ने चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा लागेका विद्वानहरूले भनिरहेको छ। यसको उदाहरणको निमित्त ललितपुर महानगरपालिका र ललितपुर चेम्बर अफ कमर्स र यहाँको जनताहरूको सहयोगमा हामीले यो ऐन आउनुभन्दा अगाडि नै हामीले ललितपुरको भीमसेन मन्दिर स्थानीय जनसहभागिताबाट बनाउने भनेर हामी लाग्यौँ। कारण नेपाल सरकारसँग पैसा लिनसाथ टेन्डर गर्नुपर्छ, टेन्डर गर्नसाथ चाहिँ लोवेस्ट बिडर मस्ट गेट द जब भन्छ। सबैभन्दा कम मूल्य जसले तोकेको हुन्छ उसले काम पाउनुपर्छ भन्छ, तर काम चाहिँ राम्रो हुँदैन। त्यसको उदाहरण चाहिँ हाम्रो यो पाटनको चाहिँ धेरै ठाउँमा धेरैवटा मन्दिरहरू भूकम्प हुनुभन्दा अगाडि टेन्डर गर्यो, भूकम्प भएको लगत्तै हाम्रो चुनाव हुनुभन्दा अगाडि टेन्डर गरिएको तर अहिलेसम्म पनि कम्प्लिट भइरहेको छैन। त्यो चाहिँ त्यसले हाम्रो वास्तवमै भन्ने हो भनेदेखि हामी ललितपुरवासीहरू चाहिँ इज्जतमा कवाज खेलिरहेको मैले भेट्टाएको छु। तसर्थ यी कुराहरूमा सुधार गर्नको निमित्त अघि भने जस्तै हामीले अब उपरान्तको कामहरूमा चाहिँ यो सम्पदा क्षेत्रको काममा यो उपभोक्ता समितिको तर्फबाट यी कामहरू हुन नितान्तै वाञ्छनीय छ भन्ने कुरा मैले अनुरोध गरेँ। यसको ज्वलन्त उदाहरणको स्वरूपमा हामीले चाहिँ भीमसेन मन्दिर 4 करोड 93 लाख रुपियाँको चाहिँ इस्टिमेट छ। त्यो मन्दिर बनाउनुको निमित्त हामीले नेपाल सरकारसँग 2 रुपियाँ पनि लिएका छैनौँ। त्यो मन्दिर बनाउनुको निमित्त हामीले एउटा बैठक गऱ्यौँ। त्यही एउटै बैठकमा 4 करोड 93 लाख रुपियाँ उठ्यो। त्यसमा ललितपुर महानगरपालिकाले पनि 1 करोड रुपियाँ दियौँ। त्यस्तै हाम्रो बीके साउजी बीके श्रेष्ठ एभरेज ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि 1 करोड रुपियाँ दिनुभयो। 2 करोड भयो। नपुगेको पैसा चाहिँ हाम्रो त्यही बैठकबाट चाहिँ उठ्यो, 4 करोड 93 लाख पुग्यो र अहिले त्यो मन्दिर चाहिँ मजासँग बनेको छ र अर्को 5-6 महिनामा चाहिँ लगभग सम्पन्न हुँदैछ। भनेपछि त्यो मन्दिरको चाहिँ अब जुन किसिमको क्वालिटी छ, क्वालिटी हेज बिन नाइसली मेन्टेन, नो कम्प्रोमाइज इन क्वालिटी भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गरेको छ। तसर्थ म अनुरोध गर्न चाहन्छु नेपाल सरकारले जसरी यो चाहिँ एउटा ऐन बनाएर 10 करोडसम्मको काम चाहिँ स्थानीय उपभोक्ता समितिले गर्न सकिन्छ भने जस्तै इन्डियन एम्बेसीको तर्फबाट पनि भारतीय अनुदानमा बनाइने यस्ता किसिमका सम्पदाको कामहरूमा त्यो ऐनलाई चाहिँ किन फलो नगर्ने भन्ने चाहिँ मेरो सुझाव छ। र यति भन्दाखेरिको अवस्थामा यसपछिको अब बन्ने जति पनि यहाँ चाहिँ मतलब सम्पदाका कामहरू छन् पक्कै पनि अहिले भन्दा चाहिँ त्यो चाहिँ धेरै राम्रो बन्छ भन्ने कुरामा चाहिँ म आश्वस्त र विश्वस्त छु। तर अब यही केसमा यही कुमारी सिंहको केसमा चाहिँ म यहाँको ठेकेदार न्यू टेक्निकल प्रायर्सलाई म अनुरोध गर्न चाहन्छु कि यहाँले चाहिँ क्वालिटीमा कम्प्रोमाइज नगरिदिनुहोस्, क्वालिटी चाहिँ राम्रोसँग मेन्टेन गरिदिनुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अन्तमा मैले चाहिँ भारतीय सरकारको तर्फबाट यो जुन सहयोग ललितपुरको निमित्त ललितपुरमा विकासको ललितपुरको यो सम्पदा निर्माणको निमित्त जुन सहयोग प्राप्त भइरहेको छ त्यो चाहिँ निकै नै राम्रो छ। र यो निकै राम्रो काममा पनि अझ यसको चाहिँ एक किसिमले चाहिँ लिड रोल खेल्न सफल हुनुहुने ललितपुर महानगरपालिकाका पूर्व मेयर हाम्रो पूर्व मन्त्री आदरणीय बुद्धिराज बज्राचार्यज्यू, उहाँ ललितपुर विकासको निमित्त समाज भन्ने संस्थाको अध्यक्ष हुनुहुन्छ र उहाँको टिमले यो क्षेत्रमा निकै राम्रो काम गर्दै आइराख्नु भएको छ। तसर्थ म उहाँलाई ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो स्वयंको तर्फबाट म उहाँलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ उमेरले चाहिँ 84-85 पुगे पनि अघि पूर्व वक्ता साथीले भने जस्तै काममा चाहिँ उहाँ निकै अगाडि सर्नुहुन्छ। मैले त उहाँलाई भेटाउनु पनि मुस्किल परिरहेछ भन्ने कुरा व्यक्त गर्दै यो यति राम्रो कामको निमित्त आज भारतीय सरकारको तर्फबाट जुन सहयोग प्राप्त भयो यसको निमित्त भारतीय सरकारलाई ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्ने कुरा चाहिँ व्यक्त गर्दै म हिज एक्सलेन्सी द इन्डियन एम्बेसडर मिस्टर क्वार्टरलाई चाहिँ म मुडी धन्यवाद ज्ञापन गर्दै म मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। सबैलाई नमस्कार। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।